Sangye shudan choge chonam la changchu bardo dhani kebzo che dhaje jinso jibbe sonam ji dhola penche sangye dhobara shu. Anye dhuze nye sonye dawa thamze bambi che thambi chonye dhunze ba gudam de la cha za ro. Dashi dhali. Azamo tabai ru lai yu hamile charaune jal ko bari ma, jal charaune ko bari ma, ra jal charaune. भिडियोहरू कहिलेबाट सुरु भयो र जाल चलाउँदाखेरि कस्तो खालको मन्त्रहरू उच्चारण गर्नुपर्छ र जाल चलाएको फाइदाहरू के छन् भन्ने बारेमा छोटो भन्न गइरहेछौँ। सर्वप्रथम यो जाल चलाउने सातवटा यो जुन कचौडामा जाल चलाउने विधिहरू कहाँबाट सुरु भयो भन्दाखेरि जहाँसम्म मलाई थाहा भएसम्म यो जब जोजे पल्जेन आदिशा बोर्डमा पार्नुभयो त्यहाँबाट चाहिँ यो सुरु भएको पाइन्छ। जोजे पल्जेन अतिशयले बोटमा बोटको पानी एकदमै सफा र आठवटा गुणले युक्त भएको देख्नुभएछ र उहाँले त्यो देख्नुभएपछि उहाँले बोटमा रहनुभएका मानिसहरूलाई पुण्य कमाउनको लागि सबसे छोटो र छरितो राम्रो उपाय भनेको तपाईँले यसरी पानी चढाएर सातवटा पानी चाहिँ यसरी बुद्ध स्वयंलाई सम्झेर अथवा तीरत्नलाई सम्झेर तपाईँले हृदयदेखि चाहिँ अस्तर सलादका साथ तीरत्नलाई सधैँ बिहान चढाउन सके भने धेरै पुण्य कमाउन सकिने देखेर उहाँले चाहिँ यसरी पानी चढाउने चाहिँ बोटमा यस्तो चाहिँ पुण्य कमाउने यस्तो उपायहरू दिनुभएको रहेछन्। तर जब यो पानी चढाउने जाल चढाउने चाहिँ त्यतिखेर मात्र नभएर बुद्धकालीनमा पनि र भूतकालका बुद्धहरूको पालमा पनि यस्ता जाल चलाउनेहरू भएको हामीले बुझ्न सकिन्छौँ। र यो बौद्ध धर्ममा मात्र नभएर अरू हिन्दू र अरू धर्ममाहरू पनि हामीले जाल चलाएकोहरू देख्न सकिन्छौँ। तर अब यो जाल चलाउनेको विशेष कारण हाम्रो बौद्ध परम्परामा के हो भन्दाखेरि पुण्य कमाउनका खातिर पुण्य कमाउने धेरै उपायहरू भएको माध्यम पनि त्यो माध्यममा पनि हामीले जाल चलाउने चाहिँ सबसे सजिलो मार्गबाट हामीले पुण्य कमाउने पुण्य किन कमाउने भन्दा हामीले यो संसारिक जति सुखहरू प्राप्त गर्नका निम्ति मात्र नभएर संसारबाट मुक्त भएर बुद्धत्वसम्म प्राप्त बुद्धत्व प्राप्त गर्नका निम्ति पनि हामीलाई पुण्यको धेरै आवश्यक पर्ने भएको हुनाले हामीले पुण्य कमाउनु पर्ने धेरै पुण्यहरू सञ्चय गर्नुपर्ने भएको र त्यही पुण्य कमाउनका लागि हामीले यसरी जाल चलाउनु पर्ने जाल चलाएर यसको माध्यमबाट हामीले जाल चलाउँदाखेरि कुनै पनि राग रहित तरिकाले किनभने हामीले अरू वस्तुमा जस्तो राग हामीले जाल चलाउँदाखेरि चाहिँ एकदम सफा मनले भित्रैबाट कुनै पनि राग रहित तरिकाले चलाउन सक्ने अवस्था हुने भएको हुनाले यसको जाल चलाएर हामीले चाहिँ पुण्य कमाउन सकिन्छ। त्यसरी चाहिँ त्यसै कारणले म जाल चलाउँदाखेरि कसरी हामीले चाहिँ चलाउने भन्ने विधि बारेमा म छोटो तपाईँलाई भिडियो बनाएर तपाईँलाई सामु प्रस्तुत गर्ने कोसिस गर्दछौँ। र जब हामीले यो जुन कचौडा जुन पानी चराको तिङहरू हामीले बेलुका उठाएपछि धोएर यसलाई घटाएर राखेको हुन्छौँ र बिहान हामीले पानी जाल चलाउँदाखेरि त्योभन्दा अगाडि हामीले यो कचौडा यो जुन भोल सफा गर्दाखेरि तिङ सफा गर्दाखेरि पनि हामीले चाहिँ आफूले अधिक कालदेखि गरेका आफूले तन मन वचनबाट अधिक कालदेखि गरेका अपुण्यहरू अथवा दुष्कर्महरू नराम्रो कर्महरू सबै सफा भयो कटी भयो आफूले गरेको पापहरू सबै हट्यो यसरी जुन जब हामीले यो सफा गर्छन् यसरी राम्रोसँग त्यो तिनलाई राम्रोसँग सफा गर्दाखेरि हामीले यसरी सोच्नुपर्ने हुन्छ र सोच्दाखेरि हामीले आफ्नो अधिक कालदेखि भएको सम्पूर्ण पापहरू हट्यो मात्र नभएर आफ्ना परिवारका आफ्ना आफन्तजनका आफ्ना छिमेकीका र त्यसै गरी सम्पूर्ण प्राणीहरूको पापहरू र अधिक कालदेखि गरेका सम्पूर्ण पुण्यहरू चाहिँ जुन पाप कर्महरू गरेको हुन्छन् नराम्रो कर्महरू साझा गरेको हुन्छन् त्यो सबै चाहिँ पापहरू हट्यो सम्झेर मैले उहाँहरूको लागि यसरी चाहिँ
पाप हट्नुको लागि गर्दैछौँ भनेर चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ ठुल्ठुला हाम्रा कृति सेन्चेरी मुर्चे त्यसै गरी क्याप्चर लामा सवार मुर्चे जस्ता भटराग गुरु लामा चोङखाबाका टिचिङहरूमा र यसरी ठुल्ठुलो गुरुहरूले बारम्बार यसरी चाहिँ टिचिङहरूमा उहाँले यसरी बताउनुहुन्छ हामीले चलाउँदाखेरि यसरी सफा गर्दाखेरि नि यसरी सोच्नुपर्छ र जब हामीले जाल चलाउँछौँ पहिला हामीले जाल चलाउँदा हामीले खाली त्यो तिन चाहिँ आगेर लगेर तिन रात नगाएर राख्नु हुँदैनन् यसो गरेको खण्डमा आफूले चाहिँ नराम्रो कर्म सजाय गर्छन् नराम्रो कर्म चाहिँ हामीले सजाउँछन् त्यसरी खाली कचौरा फर्स्ट पहिलोचोटि नै लगेर राख्नु हुँदैनन् पहिलोचोटि त्यसमा थोरै एउटा बलमा पुरा पानी भरिपछि तिङमा पानी भरेपछि त्यो अर्कोमा थोरै हाल्ने फेरि राख्ने फेरि भर्ने हाल्ने यसरी चाहिँ सातवटा मिलाउने यसरी गरेपछि अनि भल्ल अनि फेरि त्यसपछि हामीले पानी हाल्ने पानी जाल हाल्दाखेरि हामीले के मन्त्र उच्चारण गर्ने भन्दाखेरि ओम आहुँ ओम आहुँ ओम आहुँ ओम आहुँ सक्यो भने ओम आहुँ भनेर चलाउनु पर्ने हुन्छ र त्यसैगरी हामीले हाम्रो यो हाम्रो मुकुटबाट चाहिँ पानी थुकहरू जान्न सम्भव भएको हुनाले हामीले चाहिँ यसरी मास्क अथवा खाताकले हामीले चाहिँ मुख छोपेर र राम्रोसँग चाहिँ सफा तरिकाले ओमाहुँ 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 भन्दै जाल चलाउनु पर्ने हुन्छ र यसरी जाल चलाइसिधेपछि अनि हामीले चाहिँ अब आफ्नो विधिअनुसार यसरी चाहिँ ओमाहुँ भन्दाखेरि आफ्नो सम्पूर्ण त्यो लुङ्गायुसुमको तन मन वचनबाट भएको सम्पूर्ण चाहिँ फोहोरहरू चाहिँ हट्यो सानोतिर यसरी छाप गरेर अनि साङहरू भाल्नु साङहरू भालेपछि भाली सिक्नु भएपछि तपाईँले चाहिँ आफ्नो त्योलाई चाहिँ यसरी चाहिँ मलमको माध्यमबाट अनि मलम चाहिँ जस्तै थम्जय दुनियाँ शशी त सेमा लसोम्य बदन लग्दै तर यो रङसिङ जम्बो ने युज थातङ मि छोबी जे मोसो श्याम दाई कुनसाङ छोटी लाना भेन्नाम खा खाँ गोइन छ्याम जुरुचि भनेर आउमा उम्बा ओम नम भगवती भन्सर परम तता कता आदि क्षमा सम्बुधाय ताय तम भिन्ज भिन्ज मा भिन्ज मा दिजा भिन्ज मा भिज भिन्ज मा बुद्धि चिते भिन्ज मा बुद्धि मन पछि सर्वकर्म आवरण विशुद्ध न मा भिन्ज सोहा भनेर तपाईँ मा गरेर आउनुहुन्छ भने तपाईँहरू इच्छा छ भने म तपाईँले यही भिडियो माध्यमबाट नै सिकाउँछु त्यसरी नगरेर पढेर त्यो गर्नु गरेर गरेको खण्डमा चाहिँ तपाईँको यो झाल चलाएको पुण्य चाहिँ त्यसको हजारौँ गुणा चाहिँ ठुलो चाहिँ बोरी भएर फैलिएर बोरी हुनेछ भनेर गुरुले सधैँ बताउनुहुन्छन् त्यसरी गरिसिधेपछि त्यसरी गरेपछि अनि छापहरू गरेर अनि लास्टमा अनि त्योपछि गएर आफूले फेरि आफूले सधैँ चलाउँदाखेरि याङ्ला दुन्बा चाहिँ आफूले सप्तन विधि पूजा चाहिँ आफूले सिकेर अनि याङ्ला दुन्बा अनि झिङ्गे सुध छो छो झिक्दै नदुसु सेवा मि सेन्जेको दाजु मालु दे दाम चाहिँ लुदामा दा थाम समय बे म लम्तम त यो झेवा थाम्छ यो मसन्दो सिन्जे दुनियाँ लु झेवाको लब्दो जाजा लुजना तु यो साँझे न साँझे सके उन शोभा त दिँदा छ यो इन थाम्छ जेवा दा यो खाँमा दिँदा नभए मिसो यो याङ्गे याङ्ला ज्याजु डाको झेवा पनि यो देवर सेवा थाम्छ दा यो त मेदो थम्बा छिवा थम्बा त सेन्जे नम त दुबा यो त मर्मे छु त दुबो तपाईँ झेवा दिँदा ल नै छोभा कि नसा थम्बा नम त छिमे बोमरेर झेवा त कोही झेवा फोकै झेवा दिँदा ल नै छोभा कि छोभा खाना लामे या झेवा दिँदा झेवा थम्छ लाए म समय बे मलम झेवाको दुजा सिन्दा ती मिने यसरी याङ्ला दुन्बा चाहिँ सप्तन विधि पूजा चाहिँ गरिसिद्धु भएपछि अनि त्यो घरि तपाईँले यसरी उच्चारण गरिरहेको मन्त्र पढिरहेको खण्डमा चाहिँ अनि तपाईँले चाहिँ यसरी छ्याक्याङ्सी गर्नु अनि छ्याक्याङ्सी गर्दा पनि आफ्नो तन मन वचनबाट भएको सम्पूर्ण पापहरू हट्यो सम्झेर त्यसरी र त्यो याङ्ला दुन्बाको मिनिङ मतलब थाहा छ भने त्यसलाई सम्झिँदै सम्झिँदै जसरी त्यहाँ बताउनु भएको छ त्यसरी सम्झिँदै अनि यसरी चाहिँ गरेर समापन गरेर र अन्तमा तपाईँले सजाएका सम्पूर्ण पुण्यहरू चाहिँ अनि प्राणीहरूको लागि चाहिँ मुवा मलम गर्नुपर्छ परिणामन गर्नुपर्ने हुन्छ र आफूले गरेको सम्पूर्ण मलमहरू यसरी परिणामन गरेको खण्डमा तपाईँले गरेको सम्पूर्ण पुण्यहरू चाहिँ एउटा राम्रो तरिकाले जसरी चाहिँ हामीले आफूले सम्पूर्ण दुःख गरेर कमाएको धन सम्पत्ति चाहिँ एउटा सुरक्षित ठाउँमा अथवा ब्याङ्कमा चाहिँ सुरक्षित ठाउँमा सेभ गरेर राखियो जस्तै तपाईँको आफूले कमाएको पुण्य चाहिँ परिणामन गरेको खण्डमा चाहिँ त्यो परिणामन गरेको मलम व्यक्ति गरेको जस्तो ढुसी पनि गर्ने
र त्यसलाई चाहिँ आफ्नो पुण्यहरू सबै सञ्चय गर्ने भएको हुनाले अन्त्यमा मलम जप्ने गर्छ गर्नुपर्ने एकदम परिणामन गर्ने एकदम महत्त्वपूर्ण। अब अर्को भिडियोमा म तपाईँलाई त्रिरत्नलाई जाल चलाउँदाखेरि कसरी चलाउँछ भनेर फिजिकली भिडियो स्वरूप म बनाएर तपाईँलाई प्रस्तुत गर्नेछु र आजको मेरो भिडियो यति नै यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।